This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी सरकार र विप्लव समूह बीच हुन लागेको वार्तालाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्दैछौँ। सरकारको तर्फबाट र विप्लवको तर्फबाट हिजो वार्ता समिति सार्वजनिक भएको छ, घोषणा गरिएको छ। सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई सदस्य हुनुभएको 2 सदस्यीय टोली गठन गरिएको छ भने विप्लवको तर्फबाट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र उदय बहादुर चलाउने दीपक सदस्य रहेको वार्ता कमिटी गठन भएको छ। कतिपयले अब वार्ता आजै पनि हुन सक्ने सम्भावना व्यक्त गरेका छन्। यद्यपि वार्ताको वातावरण बनेको छ यो वार्ता कमिटी गठन गरेसँगै। तत्कालीन सरकारले 2075 साल फागुन 28 गते विप्लव समूहको माओवादीलाई प्रतिबन्ध लगाएको थियो र त्यस यता विभिन्न हिंसात्मक क्रियाकलापमा विप्लव समूहको माओवादी सक्रिय पनि रहेको छ र केही समय यता सरकारले धरपकड गरेर धेरैजना कार्यकर्तालाई नियन्त्रणमा समेत लिँदै आइरहेको थियो। यो सन्दर्भमा वार्ता कमिटी गठन भएको छ र आज हामी कुराकानी गर्दैछौँ यस्ता व्यक्तित्वसँग जो व्यक्तिलाई योभन्दा अगाडि पनि प्रतिबन्धित यही समूह र अन्य समूहसँग वार्ता गर्नको लागि सरकारले एउटा कमिटी बनाएको थियो, त्यसको संयोजक रहनु भएको थियो। उहाँ हुनुहुन्छ सोम प्रसाद पाण्डे, जो नेकपाका नेता हुनुहुन्छ र अघिल्लो वार्ता समितिका संयोजक हुनुहुन्छ। उहाँ आज हामीसँगै स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग यही विषयमा कुराकानी गर्छौँ। स्वागत छ पाण्डे सर। हस्, धन्यवाद। सबभन्दा पहिला म कुराकानीको सुरुवात कहाँबाट गर्न चाहन्छु भने 2075 भदौ 8 गते तत्कालीन सरकारले सोम प्रसाद पाण्डे तपाईँको संयोजकत्वमा वार्ता टोली गठन गर्यो। चन्द र चन्दसँगै रहेका अन्य चन्दभन्दा बाहेक रहेका अन्य धेरै समूहसँग वार्ता गर्नको लागि भनेर त्यसमा 42वटा समूह जति राजनीतिक मूलधारमा आए, 44वटा। तर चन्द समूह त्यतिखेर आएन होइन र तपाईँको समितिलाई दिएको समय सकियो, पछि फेरि थप पनि भयो, त्यतिखेर पनि वार्ता भएन। खास त्यतिखेर वार्ता भएको थिएन, अकस्मात अब वार्ता हुँदैछ, वार्ता कमिटी गठन भयो। आफूले धेरै कुरा अगाडि बढाएर त्यो वातावरण तयार पारिसकेको एक व्यक्तिको हिसाबले यो नयाँ वार्ता कमिटी गठन भएसँगै तपाईँको प्रतिक्रिया चाहिँ के छ? अहिले कस्तो लागिरहेछ तपाईँलाई? अब यसमा अरू धेरै कुरा त व्यक्त गर्नु पनि आवश्यक छैन। म खुसी छु वार्ता टोली गठन भएको छ र अब यो वार्ता तार्किक निष्कर्षमा पुगोस् र दुवै पक्ष चाहिँ गम्भीर भएर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। यसको निम्ति म यही शुभकामना दिन्छु र म फेरि पनि दोहोऱ्याइकन सकेँ वार्ता टोली गठन भएको म खुसी छु। अब मलाई पहिला 2075 साल भाद्र 8 गते उच्च स्तरीय अधिकार सम्पन्न र राजनीतिक वार्ता टोली 2075 को नामबाट मलाई जिम्मेवारी दिएको थियो र मैले जिम्मेवारी दिइसकेपछि धन्य 3 दिनपछि मैले काम सुरु गरेको थिएँ र काम सुरु गरिसकेपछि भाद्र 11 गतेदेखि हाम्रो काम सुरु भएको थियो र हामीले सबभन्दा पहिला चाहिँ कुन कुन प्रकृतिका कस्तो कस्तो खालको यो विद्रोही समूह छ हामीलाई दिएकोमा के थियो भने संविधानभन्दा बाहिर रहेका द्वन्द्वरत समूहहरू र शान्ति प्रक्रियामा ल्याउनको निम्ति उनीहरूसँग गर्नुपर्ने वार्ता गर्नको निम्ति भनेर हामीलाई चाहिँ त्यो जिम्मेवारी दिएको थियो र संविधान बाहिर रहेका अथवा चाहिँ द्वन्द्वरत समूह कुन कुन छ भनेर पहिला फाइन्ड आउट गऱ्यौँ। 44वटा नाम चाहिँ हामीले त्यसमा सङ्कलन गऱ्यौँ, जसभित्र नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी पनि त्यसभित्र हामीले राखेका थियौँ। त्यो गरिसकेपछि सिके राउतको पार्टीलाई पनि हामीले अब हामी वार्ता गरेर त्यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनु, यसलाई चाहिँ वैधानिकता दिने कुरो चाहिँ अहिले नगर्ने तर अनौपचारिक वार्ता गर्ने भनेर हामीले चाहिँ सिके राउतको पनि राखेका थियौँ। त्यो 44 भित्रै पर्थ्यो। त्यस मध्येमा चाहिँ हामीले सबै खोज्दाखेरि 14वटा समूह के अरे 16वटा समूह कुनै अस्तित्वमा नरहेको, केन्द्रीय कमिटी पनि छैन, अफिस पनि छैन, कुनै खाल गतिविधि पनि छैन भनेपछि हामीले 16वटालाई यत्तिकै हामीले फाइल क्लोज गऱ्यौँ धेरै खोजी गरिसकेपछि। र बाँकी रहेको 28मा हामीले लिम्बुवान खमुवानदेखि लिएर तराई मधेस भाइरस किलर्स जस्ता पार्टीहरूसँग चाहिँ वार्ता गऱ्यौँ
र 7वटा समूहको चाहिँ हतियार समेत हामीले जम्मा गरेर सरकारमा बुझाउन लगायौँ। यसरी हामी 26वटा समूहसँग चाहिँ प्रत्यक्ष वार्ता गरेर सम्झौता गरेर उनीहरूलाई निशस्त्र गर्ने काम चाहिँ हामीले गरेका थियौँ। हुन त त्योभन्दा पहिला पनि त्यो समूहसँग वार्ता भएको थियो र कतिपयको हतियारहरू जम्मा गर्ने काम पनि भइसक्यो, निशस्त्र बनाउने काम भएको थियो। विगतमा पनि अरू हाम्रो वार्ता टोलीको जस्तो त्योभन्दा पहिला आनन्द ढुङ्गानाको थियो, अनि रामचन्द्र पौडेल, अनि गएर चाहिँ टोपबहादुर रायमा शान्ति मन्त्री हुँदाखेरिका कतिपय नेताहरूले गरिसक्नु भएको थियो। तर हामीले त्यो 28वटा समूहमा प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क गर्ने र त्यो उनीहरूसँग सम्बन्ध बढाउने र त्यो सबै समूहलाई हामी वार्ताको निम्ति आह्वान गरिसकेपछि 26वटा समूह चाहिँ हामीसँग यसरी अब गरिसकेपछि अब सिके राउतसँग पनि हामी अनौपचारिक, उहाँको दाजु जयकान्त राउत, डाक्टर जयकान्त राउत हुनुहुन्थ्यो, उहाँसँग हामीले अनौपचारिक कुरा गरेका थियौँ र हामी 27वटा समूहसँग वार्ता गऱ्यौँ र अन्तिम पछि गइसकेपछि हामी 28वटा पुर्यायौँ। विप्लव समूहसँग वार्ता सुरु गऱ्यौँ। त्यति बेलाको हामीलाई नेत्र विप्लव समूहबाट विप्लव अब अथवा त्यहाँको केन्द्रीय कमिटीले गुणराज लोहनीलाई जिम्मा दिएको थियो र उहाँसँग कुरा गऱ्यौँ र हामी 26वटा समूहसँग वार्ता गरेर टुङ्गोमा पुग्यौँ, फाइल क्लोज गऱ्यौँ, उनीहरूले निशस्त्र पनि गऱ्यौँ र 2टा बाँकी रहेको सिके राउत र यही विप्लव समूह मात्रै थियो, नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको। र हामीले उहाँहरूसँग पनि धेरै राउन्ड चाहिँ कुरा गऱ्यौँ। कुरा गरिसकेपछि पछिल्लो कालमा के भयो, अब हामीलाई समय अलिकति थपिसकेपछि पनि अब सिके राउतको चाहिँ एक खालको साइजमा आइसक्यो र यो के थियो भने मैले चाहिँ के भयो, हामी औपचारिक रूपमा तपाईँहरूलाई यो एउटा वैधानिकता त दिँदैनौँ, तर हामी वार्ताको निम्ति सरकारसँग कुरा गर्छौँ। प्रधानमन्त्रीसँग र गृहमन्त्रीसँग मैले प्रत्यक्ष रूपमा कुरा गरेँ, हाम्रो महासचिव विष्णु पौड्यालसँग छलफल गरिसकेपछि अनि उहाँहरूलाई चाहिँ भेटघाटको कार्यक्रम र उहाँहरूले चाहिँ गर्नुभयो। गरिसकेपछि त्यो पनि टुङ्ग्यो, बाँकी रहेको अब मात्रै विप्लव। अनि भइसकेपछि के भयो भने हाम्रो पदावती बाँकी नै थियो र म्याथ थप प्रधानमन्त्रीज्यू चाहिँ म्याथ थप गर्ने पक्षमा हुनुहुन्थ्यो। केही भित्रका साथीहरूले अब खै वार्ता हुँदैन, म्याथ थप नगरौँ, अब यसभित्र केही रहस्य के लाग्छ मलाई भन्दाखेरि त्यति बेला पनि अब धेरै कामहरू टुङ्गिसकेका छ, अब विप्लव मात्रै बाँकी छ। बाहिर पनि के आउने भने विप्लवसँग वार्ता गर्न नसक्दाखेरि ल तल भत्ता मात्रै खानको निम्ति चाहिँ वार्ता टोलीको म्याद थपिएको छ भन्ने खालका प्रचार पनि केही आउने सुरु हुन थाले। अब हामी निरन्तर वार्तामा थियौँ, तर पनि भित्र गरेको वार्ता त कसैले देखाएको थिएन। त्यो तार्किक निष्कर्षमा नपुग्दासम्म त कसैले त्यसलाई चाहिँ स्वीकार्दैन भनेपछि केही चाहिँ अब प्रश्नहरू उठिराखेका थिए र मैले पनि के सल्लाह दिएँ भने अब म अनौपचारिक वार्ता जारी राख्छु। प्रधानमन्त्रीलाई यो म सल्लाह दिएको थिएँ र गृह सचिव र गृहमन्त्रीज्यूलाई, प्रेम राई त्यति बेला गृह सचिव हुनुहुन्थ्यो, अनि अब हाम्रो अहिलेकै रामबहादुर बादल चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो र उहाँलाई मैले भन्दाखेरि चाहिँ अहिले चाहिँ म्याद थप नगरौँ, तर म अनौपचारिक रूपमा चाहिँ यसलाई निरन्तरता म दिन्छु। मलाई भेटघाट गर्नको त्यो समस्या छैन। मैले चाहिँ नेत्र विक्रम चन्द अब विप्लवसँग पनि र अरू चाहिँ शीर्ष नेताहरूसँग कुरा गर्दाखेरि चाहिँ तपाईँलाई आपत्ति छैन, ठिक छ, हामी वार्ताको निरन्तरता दिन्छौँ, तर अहिले हामी वार्तालाई नस्वीकार्ने पक्षमा छैनौँ, वार्तालाई स्वीकार्छौँ, तर अहिले चाहिँ हामी त्यो फेजमा पुगिसकेका छैनौँ भन्ने खालको उहाँहरूबाट आइसकेपछि त्यसरी चाहिँ म निरन्तर रूपमा अनि वार्ताको म थोरै सक्छु वार्ता टोलीको समय अवधि सक्नको निम्ति हामी पनि त्यही खालको राय दियौँ र चाहिँ तर त्यसपछि निरन्तर रूपमा चाहिँ वार्तालाई अगाडि बढाइराखेका थियौँ र अहिले चाहिँ यो वार्ता टोली गठन भएको म खुसी छु, किनखेरि चाहिँ अहिले अब हामी जे चाहिँ लक्ष्यमा पुग्नको निम्ति कोसिसहरू भए। ठिक छ, अहिले त अब हाम्रो गृहमन्त्रीज्यूकै संयोजकत्वमा भएको छ 2 सदस्यीय र उतापट्टि पनि प्रकाण्ड हाम्रो चाहिँ त्यो नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीको उहाँ चाहिँ प्रवक्ता नै हो, माथिल्लो तहको व्यक्ति, सेकेन्ड म्यानकै रूपमा चाहिँ उहाँले मानिनुहुन्छ। त्यस कारण चाहिँ हामी खुसी पनि छौँ र अब यो चाहिँ टुङ्गोमा लाग्छ। वार्ता समिति बनिसकेपछि तपाईँले जुन एउटा पृष्ठभूमि निर्माण गर्नुभएको थियो त्यसको एउटा निरन्तरता जस्तो हो। अब अहिले संयोजक अथवा समितिमा सदस्य फेरिनु भएको छ, त्यो फरक कुरा हो, तर त्यसको एउटा निरन्तरताको रूपमा पनि त्यसलाई लिन सकिएला। तर अहिलेको राजनीतिक परिदृश्य अलिक फरक छ। जतिखेर तपाईँले जिम्मेवारी दिइएको थियो त्यतिखेरको फरक थियो भने सरकार पनि एकदमै तेजस्वी रूपमा 2/3 नजिक बलियो सरकार होइन, त्यो थियो, त्यो एउटा उत्साह उमङ्ग ऊर्जा थियो, जनतामा त्यो आशा थियो। अब अहिले त्यो चिज धेरै क्षय भइसकेको अवस्था छ होइन। अब अहिले परिस्थिति नै अर्कै भइसकेको छ। अब अहिलेको यो समय हुन त अब यो प्रकारका राजनीतिक गतिविधि सञ्चालन गर्नेहरूसँग वार्ता कतिखेर गर्ने भनेर कुनै तिथिमिति साहित्य हेराउनु पर्ने त होइन, तर यो
बेला यो परिस्थिति यो परिदृश्यमा यो खालको वार्ता के अर्थ राख्छ? यसको भित्री चलखेल केही अरू छ कि यो निरन्तरता मात्रै हो? कसरी बुझ्ने आम नेपालीले चाहिँ यसलाई? अब यसमा दुईटा कुरा छ। अब एउटा चाहिँ हतारिएर काम देखाउनको निम्ति अलिकति त्यो मान्छेको दिमाग पनि डाइभर्ट गर्नको निम्ति यो खालको सरकारले गरेको हो कि भन्ने पनि कता कता शङ्का गर्छन्। र दोस्रो कुरो चाहिँ अब धेरै नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीका कार्यकर्ता नेताहरू इभन धर्मेन्द्र बास्तोला अब हाम्रो ओली समेत सुदर्शन ओली समेत अहिले जेलमा हुनुहुन्छ। यी सबै परिदृश्यले के देखाउँछ भनेदेखि अब वार्ताको विकल्प छैन भन्ने कुरोमा पुग्नुभयो कि भन्ने पनि लाग्छ। र कतै यो चाहिँ अहिले चाहिँ उपयोगको निम्ति अथवा चाहिँ वार्ताको चाहिँ उसमा जाने र एउटा समझदारी कायम गर्ने, उहाँहरूलाई जेलमुक्त गर्ने र फेरि चाहिँ उही अवस्थामा आउने भन्ने शङ्का पनि अहिले दुवै खालको शङ्का चाहिँ छ। तर म के देख्दिनँ भन्दाखेरि चाहिँ अब मैले भन्ने गर्थेँ जति बेला पनि मेरो चाहिँ शीर्षस्थ नेताहरूसँग मेरो कुराकानी हुन्थ्यो, म नेपालगञ्ज, दाङ, कपिलवस्तु, के अरे लुम्बिनी, अनि गएर भरतपुर, काठमाडौँ, यी ठाउँ मेरा चाहिँ वार्ताको स्थानहरू हुन्। म सबै ठाउँ पुग्थेँ। मैले अब आफू सँगसँगै मैले एक दुई पटक माधव नेपाललाई पनि वार्ताको निम्ति चाहिँ सल्लाह गर्नको निम्ति लगेको पनि थिएँ। त्यति बेलाको परिस्थितिमा चाहिँ जुन बेला म संयोजक थिएँ, जस्तो नेपालगञ्जमा धर्मेन्द्र बास्तोलासँग कुरा गर्दाखेरि माधव नेपालै हुनुहुन्थ्यो है। यसरी चाहिँ मैले अब अनिल बिरेसँग कुरा गर्दाखेरि पनि उहाँ नै हुनु, यसरी ठुला माथिल्लो तहको नेताहरूसँग पनि मैले चाहिँ अब त्यो वार्ता गर्ने वातावरण बनाएको थिएँ। र अहिले अब चाहिँ धेरै माथिल्लो तहको नेताहरू अब गिरफ्तार भएर जेलमा हुनुहुन्छ। अब यो सबै कुरा र अहिले मैले के भन्ने गरेको छु भने 80 को दशक यता कुनै पनि संसारका कुनै पनि देशमा बन्दुकबाट सत्ता प्राप्ति भएको देखिँदैन। त्यसकारण तपाईँहरूको वार्ताको विकल्प छैन। ढिलो चाँडो देर हो या सबेर हो वार्ता चाहिँ गर्नुपर्छ। तपाईँहरूले वार्ताको विकल्प छैन है। र अर्को कुरा लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, योदेखि विकल्प पनि छैन। यहाँ मात्र प्रश्न के भने अहिले मैले त्यही पुग्दैछु, म त्यस तपाईँको प्रश्नमा पुग्दैछु। त्यस कारण यो सबै कुराहरू हामी गर्थ्यौँ, म गर्थेँ, मेरो आफ्नो चाहिँ लेभलबाट गर्ने कुराहरू, उहाँहरूको आफ्नो लेभल आफ्नो छ, गर्थेँ म। र अहिले अब चाहिँ वार्ता टोली गठन गर्दाखेरि चाहिँ यहाँले राख्नुभएको सरकारको पक्ष हेर्दाखेरि है, अब यो हताहत यसरी आउँदाखेरि एक खालको चाहिँ शङ्का पनि मान्छेलाई छ है। तर चाहिँ सरकार हो, तर चाहिँ वार्ताको टुङ्गो लगाउन पनि सक्छ। यसमा कुनै हामीले चाहिँ धेरै शङ्का गर्ने ठाउँ पनि रहँदैन, गर्नु पनि आवश्यक छैन। तर मात्रै के हो भने यसमा अहिले सरकारको जुन खालको परिस्थिति छ, एक किसिमले भन्यो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल पुस 5 गते संविधान के अरे चाहिँ नभएको, संविधानमा व्यवस्था नगरेको अब संसद विघटन गर्नुभयो। त्यही कारणले असंवैधानिक भयो भनेर अब सर्वोच्चले त्यसलाई चाहिँ फेरि पुनर्स्थापित गरिदिएको छ। अहिले साँच्चै भन्यो भनेदेखि नैतिकता कुरा गर्यो भनेदेखि चाहिँ अब यो प्रधानमन्त्रीलाई चाहिँ एक खालको प्रश्न पनि छ है। त्यसकारण यी सबै कुराले अब मान्छेहरू चाहिँ अब यो बिचको जुन पार्ट हो नि, सर्वोच्चको फैसला पनि आयो, अब संसद बोलाइएको छ 23 गते हैन। त्यो त्यसपछि के हुन्छ राजनीतिक घटनाक्रम त्यो सबैले प्रतीक्षा गरिरहेको विषय छ। यो बिचमै यो घटना हुनुको राजनीतिक कारण चाहिँ के छ? चुरो कुरो आम नेपाली जनताले चाहिँ त्योतर्फ विश्लेषण गरिरहेको अब यसमा यस्तो हुन सक्छ, अब यसलाई चाहिँ केही कुरा अगाडि पहिलेदेखि बढिरहेको हुँदाखेरि त्यसलाई टुङ्गोमा पुर्याउनको निम्ति नेत्रविक्रम चन्दको पक्ष पनि सहमत भएको, सरकार पनि अब यही बेलामा चाहिँ एउटा श्रेय पनि ल्याउँ, अब आखिर उनीहरूलाई पनि शान्ति प्रक्रियामा ल्याउनको निम्ति जसले ल्याए पनि हुन्छ भनेर काम गरेको पनि हुनसक्छ। यो हतारिएर यत्तिकै चाहिँ त्यो देखाउनको निम्ति अनि अलिकति चाहिँ यो लोकप्रियताको निम्ति गरेको पनि हुनसक्छ। त्यसका तर म के भन्छु भन्दाखेरि चाहिँ जेसुकै कुराले गरिएको होस्, सरकार सरकार नै हो। तत्काल म त आजै वार्ता गरोस् सरकारले र टुङ्गोमा पुर्याओस्। भोलि हामी चाहिँ राष्ट्रिय सभा होस् अथवा प्रधानमन्त्रीको कार्यालयमा गएर बालुवाटारमै गएर पनि शान्ति प्रक्रियामा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह अथवा चाहिँ नेत्रविक्रम चन्दले नेतृत्व गरेको पार्टी मूलधारमा आयो, संविधानको दायराभित्र आयो भन्न पाउन खुसी छु। त्यति मात्रै कुरा हो। तर शङ्का चाहिँ धेरै निस्किएको छ र अहिलेको चाहिँ सरकारको चाहिँ विषयमा खास गरेर बौद्धिक क्षेत्र र चाहिँ अरू क्षेत्रका अलिकति चाहिँ जानकार र चाहिँ सचेत नागरिकले प्रश्न चाहिँ उठाएका छन्। हामी कुराकानीलाई
अगाडि बढाउनेछौँ। छोटो ब्रेक छ हामीसँग। हस्। दर्शकवृन्द, हामी एपी टक टाइममा रहेका छौँ। हामीसँग आज सोम प्रसाद पाण्डे जो नेकपाका नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ र आज विप्लव सरकार वार्तालाई केन्द्रबिन्दुमा राखेर हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। कुराकानी एकैछिनमा अगाडि बढ्छ। अहिलेलाई एउटा छोटो ब्रेक। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। ब्रेकपछि पुनः स्वागत छ एपी टक टाइममा। आज हामी सरकार र विप्लव समूहबीच हुन लागेको वार्ताको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेता, जो नेकपाका नेता हुनुहुन्छ, सोम प्रसाद पाण्डे, र यस अगाडि बनेको वार्ता कमिटीका संयोजक पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ। अब यो वार्ता गर्ने भन्ने कुरा आए सँगसँगै यसको पृष्ठभूमिले धेरै अर्थ राख्छ, त्यो हामीले कुराकानी गरिसक्यौँ। अब सरकार र नेकपा विप्लव बीच 3 बुँदे सहमति भइसकेको छ, जुन चाहिँ गोप्य सहमति हो, र त्यो सहमति भएपछि मात्रै यो वार्ता कमिटी बनाइएको हो भनेर पनि समाचारहरू सार्वजनिक भइरहेका छन्। अब त्यसलाई हामीले आधार मान्ने हो भने त्यसको दोस्रो धारामा चाहिँ बुँदा नम्बर 2 मा नेकपाका राजनीतिक बन्दीहरूलाई रिहा गर्ने, मुद्दाहरू खारेज गर्ने र प्रतिबन्ध फुकुवा गर्ने सहमति भएको छ भन्ने कुरा आइरहेको छ हैन। अब यसमा कतिको साँचो हो यो आफ्नो ठाउँमा छ। तर अब यो सँगसँगै के प्रश्न उठ्छ भने पहिला वार्ताको टेबलमा बस्ने कि वार्ताको टेबलभन्दा पहिला उनीहरूलाई फुकुवा गर्ने भन्ने एक प्रकारको त्यो कुराकानी सुरु भइसकेको छ, बहस सुरु भएको छ। वास्तविकता चाहिँ के हो? यो वार्ता अगाडि नै 3 बुँदे सहमति भइसक्यो भन्ने कुरा साँचो हुन सक्छ? तपाईँलाई के लाग्छ? अब यसमा यस्तो छ, त्यति बेला पनि उहाँहरूको 3टा प्रस्ताव यही नै थियो है। उहाँहरूले सुरुदेखि नै जेलमा रहेका सम्पूर्ण बन्दीहरूलाई रिहा गर्ने कुरो। म अलिकति थोरै पुरानो कुरा स्मरण गराउँ। उहाँहरूले 75 साल मक्सिरको 8 गते एउटा कार्यक्रम भ्रिकुटी मण्डलमा गर्नुभयो। त्योभन्दा अगाडि पनि यही शर्त भइसकेपछि हामीले धेरै उमा भुजेल लगायत धेरै नेताहरूलाई, प्रकाण्ड कमरेड लगायत धेरै नेताहरूलाई सरकारसँग अनुरोध गरेर, वार्ता टोलीले अनुरोध गरेर उहाँहरूलाई वार्ताको वातावरण बनाउनको निम्ति उहाँहरूलाई रिहा गर्ने भनेर हामीले चाहिँ अनुरोध गरेका थियौँ। र चाहिँ सर्वोच्चबाट बन्दी प्रत्यक्षीकरणको रिटपछि उहाँहरू रिहा हुनुभयो र उहाँहरूलाई अन्यत्र अदालतबाट पनि सम्मान जारी भएको थियो, पक्राउ पूर्ति जारी भएको थियो। तर हामीले के अनुरोध गऱ्यौँ भने वार्ता टोलीले उहाँहरूलाई अब चाहिँ आज चाहिँ सर्वोच्चले छोडिदिइसकेपछि उहाँलाई रिहा चाहिँ पुनः चाहिँ गिरफ्तार नगर्ने भन्ने अनुरोध गरिसकेपछि लगभग सबैजना चाहिँ रिहा हुनुभएको थियो। तर रिहा भइसकेपछि जब उहाँहरूले चाहिँ गएको 75 मक्सिर 8 गते भ्रिकुटी मण्डपमा कार्यक्रम गर्नुभयो र जनसङ्ख्या जनमास देखिसकेपछि सम्भवतः उहाँले आफ्नो चाहिँ योजना चेन्ज गर्नुभयो, पोलिसी चाहिँ चेन्ज गर्नुभयो र चाहिँ हामीसँग वार्ताको निम्ति चाहिँ धेरै इच्छुक देखिनु भएन। हिजोको त्यो घटना छ, म त्यो घटना नदोहोरियोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र मलाई के लाग्छ भनेदेखि अब यो यदि समझदारी र हामी त विश्वासमा चल्ने हो, सबै कुरा संसार विश्वासमा चलेको छ, विश्वासमा अडेको छ। त्यसकारण चाहिँ अब विश्वासको निम्ति चाहिँ अब उहाँहरूलाई रिहा गर्ने मलाई लाग्छ चाहिँ अब यसबारेमा चाहिँ अलिकति वर्कआउट भइसके जस्तो लाग्छ। अहिले म अलिकति सम्पर्कमा छैन। अहिलेको राजनीतिक परिदृश्यले म बालुवाटारसँग अलि उहाँहरूले चाहिँ त्यति सम्पर्क गर्ने, टाढा देख्ने चाहिँ काम भएको छ। तर म मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति र यो लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति म कुनै पनि फेरि मलेजा राख्ने मान्छे होइन। कुनै समूहमा भए पनि त्यो खालको चाहिँ मैले आफूलाई चाहिँ देखाउने म चाहिँ चाहना छैन र म देखाउन्न। तर पनि खोजी चाहिँ भएको छैन है, अहिले चाहिँ भएको छैन। र मलाई चाहिँ बिचबिचमा केही इन्फर्मेसन आएको थियो, हाम्रो चाहिँ विप्लव समूहकै शीर्ष नेताहरूले हामी यसरी छलफल गर्दैछौँ, केही साङ्केतिक रूपमा मात्रै तपाईँलाई
जानकारी अब सबै त हामी भन्न सक्दैनौँ भनेर मलाई चाहिँ भन्नुभएको थियो। म अहिले पछिल्लो कालमा पनि निरन्तर सम्पर्कमै छु उहाँहरूसँग, माथिल्लो तहको नेतृत्वसँग म सम्पर्कमै छु र उहाँहरूले केही रिपोर्टिङ गरे अनुसार चाहिँ अब छलफल अगाडि बढेको भन्ने कुरा मैले जानकारी पाएको हुँ र मलाई लाग्छ अब यस विषयमा चाहिँ धेरै अब यो जति बाहिर आएको छ, बाहिर आएअनुसार चाहिँ बुदा त यिनै हुन् उहाँहरूले चाहिँ जुन खालको राख्नुभयो। यसमा चाहिँ एउटा मेरो चाहिँ प्रकाण्ड कमरेडसँग र चाहिँ अरू माथिल्लो तहको नेताहरूले केही पहिला प्रस्ताव राख्नु भएको थियो। यो संसदीय व्यवस्थाबाट यो मुलुकको अब भविष्य उज्जवल हुँदैन, त्यसमा यसलाई परिवर्तन गर्ने पक्षमा अहिलेको सरकार छ कि छैन भनेर चाहिँ मलाई प्रस्ताव राख्नु भएको थियो। मैले भने यदि यो संसदीय व्यवस्थालाई नै हामीले परिवर्तन गर्ने गरी त म वार्ता गर्न सक्दिनँ र लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो है। त्यसकारण चाहिँ हामी यो संसदीय व्यवस्था अहिलेको बहुदलीय व्यवस्थालाई हामीले यो मुलुकमा गणतन्त्र ल्याइसकेका छौँ, सबै कुराबाट हाम्रो चाहिँ संविधान निर्माण गरेर यहाँ आइपुग्यो। तर लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। संसदीय व्यवस्था परिवर्तन गर्ने गरी त म वार्ताको कुनै पनि एजेन्डा बनाउन सक्दिनँ र मैले सरकारसँग प्रस्ताव राख्न पनि सक्दिनँ मैले भनेको थिएँ त्यति बेला। अब अहिले त्यो त छैन अहिलेको प्रस्ताव। जस्तो अहिलेको अवस्थामा प्रहरीले दिएको तथ्याङ्क अनुसार प्रतिबन्ध लागे यता विप्लव समूहका 2007 जना पक्राउ परेका छन्। अब त्यसमध्ये 126 जना अहिले पनि थुनामै रहेछन् हैन। अब विप्लव समूहले चाहिँ यो 126 जनालाई रिहा गर्ने, त्यो पनि कसरी रिहा गर्ने भनेदेखि मुद्दा खारेज गर्ने हैन, यो राजनीतिक बन्दीको रूपमा उनीहरूलाई स्थापित गर्ने र रिहा गर्ने भन्ने कुरा छ। अब फेरि पनि यही कुरा अगाडि आएर पहिला यो रिहा गर्ने, सबैलाई मुक्त गर्ने अनि मात्र वार्ता गर्ने अवस्था तपाईँ अहिले देख्नुहुन्छ उहाँहरूको मनोभाव, सरकारको मनोभाव हेर्दा कि यो सरकारले त्यो नगर्ला जस्तो तपाईँलाई लागिरहेको छ? अब मेरो केही नेताहरूसँगको है, नेत्रविक्रम चन्दको नेतृत्व गरेको पार्टीको धेरै नेताहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरू अधिकांश चाहिँ वार्ताको पक्षमा भएको मैले महसुस गरेको छु, आफूले महसुस गरेको कुरा हो त्यो है। मेरो व्यक्तिगत रूपमा चाहिँ मेरो महसुस छ र त्यसभित्र पनि केही साथीहरू त्यो पक्षमा हुनुहुन्न। म एउटा खुसी के पाएँ भन्दाखेरि चाहिँ यहाँ उदयबहादुर चलाउने जसलाई दिपक भनिन्छ, उहाँसँग त मेरो सम्पर्क भएको छैन, अब नभएको कुरा है। उहाँसँग मैले वार्ता गर्न मैले त्यो खालको अनुकूलता ल्याउन सकिनँ, तर अरू धेरै नेताहरूसँग गरेँ र उहाँको विगतमा हामीले जानकारी हुँदाखेरि वार्ताको विपक्षमा हो कि भन्ने कुरा चाहिँ आएको थियो, त्यस्तो बुझिन्थ्यो है। अहिले सदस्य हुँदाखेरि चाहिँ म आशावादी छु। र अब अर्को कुरा चाहिँ फेरि स्वयं खड्गबहादुर विश्वकर्मा, अब म त धेरै नजिकको साथी पनि हुँ है। अब सरकारमा बस्दाखेरि पनि उहाँ पर्यटन मन्त्री हुँदाखेरि पनि भरत मोहन अर्थमन्त्री हुनुहुन्थ्यो, कतिपय योजनाहरूको बारेमा पनि हामी छलफल गर्थ्यौँ। उहाँसँग पनि मेरो उहाँको भावना, उहाँको चाहिँ सोचहरूको बारेमा, उहाँको चाहिँ त्यो एक खालको चाहिँ शैली स्वभाव त मलाई थाहा छ र उहाँले पनि अब खास उहाँले नै अलिक बढी चाहिँ एग्रेसिभ भएर कुराहरू गर्दाखेरि चाहिँ हामीले अब वार्ता गर्नको निम्ति अलिकति अनुकूलता भएको थिएन। तर अहिले उहाँ नै सदस्य हुँदाखेरि चाहिँ म आशावादी छु। त्यसकारण मलाई लाग्छ सदस्य दुवैजना नै त्यतिखेर अलिकति वार्तामा त्यति सकारात्मक नदेखिएको, तर अरू पनि हुनुहुन्थ्यो। अरू कतिपयले चाहिँ अब हुन त खड्गबहादुर विश्वकर्माको पनि पछिल्लो कालमा चाहिँ अब हाम्रा शर्त पुरा हुन्छ भनेदेखि वार्ताको निम्ति हामी अनिच्छुक छैनौँ भनेर उहाँहरूले चाहिँ राख्नु भएको थियो। त्यसकारण चाहिँ मलाई लाग्छ अहिले चाहिँ धेरै कुराहरूको तयारीपछि, होमवर्कपछि यो आएको हो कि भन्ने मलाई लागेको छ। अब म त त्यसमा विश्वास राख्छु र म त्यही चाहन्छु, किनकि चाहिँ म धेरै प्रयत्न गरेको मान्छे हो। उहाँहरूको नेता, मतलब नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीका धेरै नेताहरूसँग म अन्तरङ्ग धेरै कुराहरू ठाउँ ठाउँमा गएर अब धेरै जोखिम मोलेर पनि म त्यहाँ पुगेको थिएँ र उहाँहरूसँग वार्ता गरेको थिएँ। कतिपय बेलामा सशस्त्र नेताहरूलाई पनि म साथमा लगेको थिएँ, जो सुरक्षालेसम्म थाहा पाएन, हामी हिँडेपछि बल्ल सुरक्षाले थाहा पायो। त्यो खालको मैले चाहिँ गरेको हो। हिजो माधव नेपाललाई पनि चितवनमा, नेपालगञ्जमा लैजाँदाखेरि धेरै मुस्किलले यहाँबाट सुर्खेतको प्लेनमा सुर्खेत गएर साँझ त्यहाँबाट चाहिँ नेपालगञ्ज आएर बास बस्ने ठाउँमा यसरी भेट्ने खालको पनि बनेको थियो। अब हामी चाहिँ यहाँबाट चितवन जानुपर्नेमा सिधै चाहिँ परासी गएर प्राकृतिक चिकित्सालयमा चाहिँ उहाँलाई चेक गरेको देखाएर बास बस्न आएको ठाउँमा भेट्ने काम पनि गरेका थियौँ। अनेक खालका चाहिँ त्यो वातावरण बनाएको थियो। अब यहाँनिर प्रश्न के उठिरहेको छ भने जुन प्रकारको अहिलेको व्यवस्थामाथि नै चुनौती दिएर यो व्यवस्था ठिक छैन भनेर उहाँहरू अलग भएर सशस्त्र द्वन्द्वमा जुन जाने निर्णय घोषणा गर्नुभयो,
अब यो बीचको समयमा उहाँहरूको रणनीति फेल भयो कि देशको परिस्थितिको उपज हो कि अथवा उहाँहरूको शक्ति क्षय भयो कि कतिपयले के पनि भन्छन् भने जस्तो अब उहाँहरू बमहरू बनाउने यो गर्ने नेपाल बन्द गर्ने तोडफोड गर्ने बम हान्ने जुन एउटा देखिएको थियो नि आफ्नै कार्यकर्ता पनि कतिको मृत्यु भयो त्यो बमै चलाउन नजानेर होइन त्यो सबै चिजहरू हेर्दाखेरि एक प्रकारले उहाँहरू हामीले यो मार्ग अब अपनाएर हाम्रो उपलब्धि छैन अब वार्ताको विकल्पै छैन भन्ने नै दिशामा उहाँहरू अहिले पुगेर यो वार्तामा आउन राजी हुन भाव हो कि त्यो बाहेक अरू कुनै रणनीतिका साथ उहाँहरू वार्तामा आउनु भएको जस्तो तपाईँलाई लाग्छ? होइन, अब मलाई लाग्छ चाहिँ अरू रणनीति नहुनुपर्छ मेरो विचारमा। मतलब शक्ति क्षय भएरै हो उहाँहरूले बाध्यता होइन, यस्तो छ बाध्यता भन्दा पनि परिस्थिति बुझ्नु भएको छ। मैले अहिले भने नि एउटा शब्द 80को दशक यता कुनै देशमा पनि बन्दुकको नालबाट सत्ता प्राप्ति भएको छैन। 80को दशक धन्य 40 वर्ष यता। त्यस कारण चाहिँ यो कुरा मैले उहाँहरूलाई भन्ने गर्थेँ। अब उहाँहरूले आफ्नो विश्लेषण गर्नुभएको छ र अहिलेको परिस्थितिले हेर्दाखेरि चाहिँ हामीले यो मुलुकमा गणतन्त्र ल्याइसकेका छौँ। लोकतान्त्रिक गणतन्त्र आधारित व्यवस्था हामीले चाहिँ ल्याएका छौँ र सङ्घीय राज्यको माध्यमबाट हामीले स्थानीय तहको 3 तहको सरकार बनाएका छौँ। यहाँ त अब हामीले ल्याउनु पर्ने त उहाँहरू लडेर ल्याउने के? मैले उहाँलाई सोध्थेँ तपाईँहरूले बन्दुकको नालबाट अब चाहिँ यो देशमा स्थापना गर्ने सरकार अथवा चाहिँ व्यवस्था के गणतन्त्र हामीले ल्याइसकेका, यसलाई आउनुहोस् बरु सँगै बसेर यसलाई सुदृढ गरौँ र हामीले चाहिँ समाजवादसम्म पुग्ने लक्ष्यका साथ हामीले संविधानमा त्यो पनि अब व्यवस्था लेखेका छौँ र समाजवादसम्म पुग्नको निम्ति समाजवाद यत्तिकै मुखको भरमा बोलीको भरमा एग्रिमेन्टको भरमा त आउने होइन, यसको पूर्वाधार तयार गर्नुपर्छ। चीन जस्तो देशले अझै 25 वर्ष नभइकन चाहिँ हामी समाजवादको चाहिँ पक्षमा त्यो ठाउँ पुग्न सक्दैनौँ भनेर चाहिँ भनेको छ भनेदेखि हामीले त धेरै ठुलो पूर्वाधार तयार गर्न छ। आउनुहोस् अब तपाईँहरू पनि एउटा चाहिँ कम्युनिस्ट पार्टीको एउटा चाहिँ परिवर्तनको निम्ति चाहिँ तपाईँ सम्पूर्ण शक्ति लगाएको समूह हो, तपाईँहरू पार्टी हो, तपाईँहरू आउनुहोस् र अब यसैमा बसेर हामीले चाहिँ गणतन्त्रलाई सुदृढ गरौँ र चाहिँ यो मुलुकमा प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै हामीले चाहिँ समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति पूर्वाधार तयार गरौँ भनेर भन्ने गर्थेँ मैले। मलाई लाग्छ चाहिँ उहाँहरू यी सबै कुरा विश्लेषण गरेर अब हाम्रो मात्रै मेरो मात्रै त कुरा के हो र है, तर धेरै कुरा विश्लेषण गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि विश्लेषण गर्नुभयो, नेपालको अहिलेको समाज र चाहिँ अब अहिले चाहिँ अब उहाँहरू अब कुनै ठाउँमा चाहिँ त्यो खालको सैन्य शक्ति जम्मा गरेर अब यो देशमा ल्याउने अर्को थप व्यवस्था के हो त, यो पनि आफ्नो ठाउँमा छ। यी सबै कुराले कतिपय लाग्छ मलाई चाहिँ उहाँहरूको सङ्ख्यामा त्यत्रो छिटो हिजोको चाहिँ 2051 फागुन 1 गते घोषणा गरेको जनयुद्ध जस्तो खालको सरसर्ती बढ्ने अवस्था पनि भएन हो कि जस्तो लाग्छ। र सँगसँगै के छ भनेदेखि अहिले चाहिँ अब कतिपय कुराहरूले चाहिँ परिस्थितिले पनि साथ नदिएको छ। अहिलेको चाहिँ त्यति 51 सालको सञ्चार माध्यम र चाहिँ विज्ञानको जुन खालको चाहिँ उपभोग हो प्रविधिको कुरा, त्यो प्रविधिको कुरा र अहिलेको प्रविधिको कुरामा चाहिँ धेरै फरक छ। उहाँहरूले चाहिँ त्यस कारण चाहिँ यी सबै कुराले मलाई लाग्छ विश्लेषण गरेर खास गरेर उहाँहरूले चाहिँ मलाई लाग्छ भन्दाखेरि चाहिँ मुलुक र जनताको हितमा हामीले पनि अब चाहिँ अर्को ढङ्गले चाहिँ सोच्नुपर्छ र हामीले प्राप्त गरेको जुन उपलब्धि हो गणतन्त्र त्यसलाई सुदृढ गर्नको निम्ति हाम्रो पनि सहभागिता र हाम्रो पनि आवश्यकता छ भन्ने खालको महसुस गर्नुभयो कि भन्ने चाहिँ मलाई लागेको छ। अब धेरै समय छैन हामीसँग, हामी लगभग बिदा माग्ने क्रममा छौँ। अब यो घटनालाई एक थरी राजनीतिक विश्लेषकहरूले के भनिरहेका छन् भने प्रचण्डसँगको व्यक्तिगत इगो अहिलेको राजनीतिक लडाइँ चाहिँ जुन चलिरहेको छ केपी शर्मा ओली प्रधानमन्त्रीको, त्यो प्रचण्डलाई देखाउनलाई हो यो अहिले सबै उहाँले गरिरहनु भएको भन्ने एक थरी विश्लेषण बजारमा हिजोदेखि आइसकेको छ। तपाईँले पनि सुन्नुभएको छ। एउटा अब मेरो प्रश्न चाहिँ के हो भनेदेखि यो अब के नियतले उहाँमा त्यो इगोले नै मात्रै काम गरेन, कहिलेकाहीँ नि यस्ता प्रकारका इगोले पनि देशलाई राम्रो गर्छ भने त्यो दिशामा जाला, त्यो आफ्नो ठाउँमा छ। तर जुन अवस्थामा भए पनि वार्ता हुँदैछ, वार्ता भएर मूलधारको राजनीतिमा विप्लव समूह आए भने अहिलेको राजनीतिक समीकरणमा के फरक पर्छ? प्रचण्ड माधव समूह भनिन्छ जुन तपाईँ अलि नजिक हुनुहुन्छ उहाँहरूसँग, अहिले तपाईँले भन्नुभयो बालवाटारसँग अलिकति दूरी छ अहिले भनेर, यो दुई प्रकारको शक्ति जुन देखिएको छ नेकपामा, यसलाई के फरक पार्छ यो घटनाले? अब मलाई लाग्छ त्यस्तो हो जस्तो लाग्दैन। किन लाग्दैन भनेदेखि अब मैले पाएको अनुभूतिको कुरा हो। अहिले स्वयं रामबहादुर बादल गृहमन्त्रीज्यू चाहिँ यसको वार्ता टोलीको संयोजक भइसकेपछि हिजो त्यही समूह हिजो प्रचण्ड कमरेडसँग त सबभन्दा निकट र सबभन्दा ठुलो यस विषयमा साथ दिने त रामबहादुर बादल नै हो। अब उहाँकै संयोजकत्वमा भएपछि अब त्यो प्रचण्डको कारणले प्रचण्ड देखाउन भन्ने कुरो चाहिँ मलाई लाग्दैन। यो चाहिँ मुलुकको हितकै हो निम्ति हो भन्ने मलाई लाग्छ। र अहिले चाहिँ जसरी संविधानको समीकरण के होला अब समीकरणमा त के त्यति धेरै त्यही फरक पर्दैन। अब कम्युनिस्ट पार्टी
अब हिजो धेरै फुटेका छन्, फेरि जुटेका छन्, नजुटिकन कुनै सुखै छैन। र अहिले जुन खालको चाहिँ हाम्रो विभाजनले अथवा चाहिँ मतान्तरले चाहिँ के अरे मतको चाहिँ एउटा एक खालको चाहिँ एक आपसका जुन बेमेल भएको छ, यसले ठुलो नोक्सान भइसकेको छ कम्युनिस्ट आन्दोलनलाई। त्यसकारण यो बचाउन छ, त्यसको निम्ति उहाँहरूको आगमनले पनि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति, यसलाई चाहिँ स्थिरता दिनको निम्ति सहयोग पुग्छ भन्ने मलाई विश्वास छ। त्यसकारण चाहिँ उहाँहरू आउँदाखेरि राम्रो हुन्छ भन्ने मेरो निष्कर्ष हो। हुन्छ, आजको संवाद हामी यहीँ टुङ्ग्याउँछौँ। तपाईँको समय र विचारको लागि म AP1 को तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता सोम प्रसाद पाण्डे। आज हामीले सरकार र विप्लव समूहबीच हुन लागेको वार्तालाई केन्द्रबिन्दुमा राखेर उहाँसँग कुराकानी गर्यौँ। AP टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।